हाम्रो संसारमा यस्ता धेरै देशहरू छन् जसले सुरुवाती दिनमा गरिबी र बेरोजगारीको सामना गर्नु परेको थियो, तर ती देशहरू अहिले विश्वका सबैभन्दा ठूलो अर्थतन्त्र बन्न सफल भएका छन्। अमेरिका, चीन र सिङ्गापुर जस्ता देश कुनै समय निकै गरिब थिए, तर आज विश्वकै समृद्ध देश बन्न सफल भएका छन्। यी सबै देशहरूको जीडीपी निरन्तर बढिरहेको छ, तर विश्वमा एउटा यस्तो देश पनि छ जुन कुनै समय विश्वको सबैभन्दा धनी राष्ट्र भएर पनि आज गरिब, पिछडिएको र आर्थिक रूपमा विपन्न देशको सूचीमा गनिन्छ। कुनै समयको विश्वको सबैभन्दा धनी देश आखिर कसरी एकाएक संसारको सबैभन्दा गरिब देशहरूको सूचीमा पुग्यो त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कुनै समय संसारको सबैभन्दा धनी देश अहिले किन र कसरी विश्वका विपन्न देशहरूको सूचीमा सूचीकृत हुन पुग्यो, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। यो देशको नाम हो नाउरू। दक्षिण प्रशान्त महासागरमा रहेको यो देशको क्षेत्रफल मात्र 21 वर्ग किलोमिटर रहेको छ। यो भ्याटिकन सिटी र मोनाको पछिको विश्वको तेस्रो सानो देश हो। यहाँको जनसङ्ख्या 12,511 रहेको छ। यो एउटा आइल्यान्ड हो। यसको 300 किलोमिटर पूर्वमा किरिबाटी आइल्यान्ड रहेको छ भने 1300 किलोमिटर उत्तर पूर्वमा सोलोमन आइल्यान्ड रहेको छ। यी दुई आइल्यान्ड नै नाउरूका नजिकका छिमेकी हुन्। पश्चिमी इतिहासकारहरूका अनुसार नाउरू देश सन् 1789 मा युरोपियनहरूले पत्ता लगाएका थिए। त्यतिबेला त्यहाँ केही जनजातिको मात्रै बसोबास थियो, त्यसकारण द्वीप हराभरा थियो। प्राकृतिक सौन्दर्यताका कारण युरोपियन लुटेराहरू यसलाई सुखद द्वीप अर्थात् प्लिजेन्ट आइल्यान्ड पनि भन्ने गर्दथे। त्यतिबेला यहाँको प्रमुख व्यवसाय सुँगुर पालन र नरिवल खेती थियो। ब्रिटिसहरू आएपछि त्यहाँ कच्चा तेलको खोजी सुरु गरे, तर उनीहरूले कच्चा तेल फेला पार्न सकेनन्। सन् 1900 मा आएर प्राध्यापक अल्बर्ट फुलर इलिजले नाउरूमा फोस्फेट पत्ता लगाए, जुन यो द्वीपको 80% भागमा रहेको थियो। वास्तवमा यो डाई एमोनियम फोस्फेट थियो, जसको माग संसारभर अत्यधिक थियो। यसका साथै यो आइल्यान्डमा हजारौं वर्षदेखि प्रवासी चराचुरुङ्गीको बसोबास रहेको हुनाले पन्छीको सुक्खा मल पनि निकै थियो र त्यो मल निकै मूल्यवान पनि थियो, किनकि त्यो मल ब्युटी क्रिममा प्रयोग हुन्थ्यो भने कृषिमा पनि निकै माग थियो। द्वीपको किनारमा समुद्री जीवका मलमूत्रको खाद र उनीहरूका अवशेष थुप्रिएको थियो, जुन खेतबारीमा उत्पादन बढाउन प्रयोग गरिन्थ्यो र मूल्यवान पनि थियो। सन् 1906 मा जर्मन लुटेराहरूले यो द्वीपमा कब्जा जमाए र पेसिफिक फोस्फेट कम्पनीसँग मिलेर नाउरूको प्राकृतिक साधनको दोहन गर्न सुरु गरे। सुरुवाती दिनमा नै यो सानो देशबाट 80 मिलियन मेट्रिक टन फोस्फेट दोहन गरियो, तर पहिलो विश्वयुद्धमा जर्मनी नराम्रोसँग पराजित भयो। त्यसकारण प्रथम विश्वयुद्धपछि अस्ट्रेलियाले नाउरूमाथि कब्जा जमायो। त्यसपछि अस्ट्रेलिया, न्युजिल्यान्ड र ब्रिटेन मिलेर संयुक्त रूपमा यो देशको प्राकृतिक साधनको दोहन गर्न सुरु गरे। अस्ट्रेलियाले कब्जा गरेपछि यहाँ पहिलाको भन्दा 4 गुणा बढी फोस्फेट उत्खनन हुन थाल्यो। यति मात्रै होइन, यहाँका प्राकृतिक स्रोत एकदमै सस्तो मूल्यमा अस्ट्रेलिया, न्युजिल्यान्ड र ब्रिटेनका किसानलाई बेचियो। दशकौंदेखि भइरहेको फोस्फेटको अधिक उत्खननका कारण यो देशको धेरैजसो प्राकृतिक भाग नष्ट हुँदै गयो। त्यसकारण सन् 1921 मा नेशनल जियोग्राफिक म्यागजिनमा यो देशमा भइरहेको उत्खननलाई संसारको सबैभन्दा खतरनाक उत्खनन भनी आर्टिकल छापियो। साथै यो देशलाई घास्ली ट्र्याक अफ ल्यान्ड अर्थात् कुरूप जमिनको भाग नामाकरण गरिएको थियो, तर अझै पनि यहाँ उत्खनन भने रोकिएको थिएन। दोस्रो विश्वयुद्धको समयमा नाउरूमाथि जापानले कब्जा गरेको थियो, तर जापानले युद्ध हारेपछि फेरि त्यहाँ अस्ट्रेलियाले नै कब्जा जमायो। तर त्यति बेलासम्म त्यहाँको जनसङ्ख्या धेरै कम भइसकेको थियो। अब त्यहाँ 600 जति नाउरू जनता मात्रै बाँकी थिए। तैपनि संयुक्त राष्ट्रसङ्घले अस्ट्रेलिया, ब्रिटेन र न्युजिल्यान्डलाई संयुक्त रूपमा यो देशको प्रशासन सञ्चालन गर्ने जिम्मा दियो। त्यसपछि फेरि फोस्फेटको उत्खनन अझै तीव्र रूपमा हुन थाल्यो। सन् 1945 देखि सन् 1968 सम्म यी 3 देश मिलेर यहाँ अत्यधिक मात्रामा फोस्फेट उत्खनन गरे। तर सन् 1968 जनवरी 31 मा नाउरू अस्ट्रेलियाबाट स्वतन्त्र भयो। त्यसपछि यो देश स्वतन्त्र गणतान्त्रिक मुलुक बन्यो। तर त्यतिबेलासम्म यो देशको 1/3 भन्दा धेरै भागमा उत्खनन भइसकेको थियो। यो देशलाई युरोपियन र अस्ट्रेलियनले कसरी र कति लुटेका थिए भन्ने अनुमान तपाईँ त्यहाँका तस्बिर हेरेर पनि अनुमान लगाउन सक्नुहुन्छ। कुनै समयको हराभरा यो देशमा चारैतिर सेता चुनका पहाड र गहिरा खाडल बाहेक केही पनि देखिँदैन। जमिनको उब्जाउ हुने तह पूर्ण रूपमा नष्ट भइसकेको थियो।
स्वतन्त्र भइसकेपछि पनि नाउरूले आफ्नो देशको प्राकृतिक अवस्था सुधार्नुको सट्टा फोस्फेट उत्खननलाई नै जीविका चलाउने माध्यमका रूपमा चुन्यो र भारी मात्रामा बाँकी रहेको फोस्फेट उत्खनन गर्न थाल्यो। अब फोस्फेट निर्यातबाट उसले पनि निकै राम्रो विदेशी मुद्रा कमाउन थाल्यो। यहाँको जनसङ्ख्या थोरै भएको हुनाले उनीहरूले पशुपालन, खेती तथा माछापालन जस्ता मेहनत गर्नुपर्ने काम छोडेर उत्खननको क्षेत्रमा काम गर्न थाले। त्यतिबेला यहाँका 90% भन्दा धेरै जनसङ्ख्या उत्खननको क्षेत्रमा काम गर्न थालेका थिए, किनकि त्यसबाट सजिलै विदेशी मुद्रा हात पर्दथ्यो। फोस्फेटको मूल्यमा भारी वृद्धि भएका कारण केही समयमा नै नाउरू संसारकै धनी देशहरूको सूचीमा पर्न थाल्यो। सन् 1981 मा यहाँको प्रतिव्यक्ति जीडीपी $27,000 पुगेको थियो, जबकि त्यतिबेला अमेरिकाको प्रतिव्यक्ति जीडीपी $14,000 थियो। अर्थात् नाउरूको एक व्यक्ति एउटा अमेरिकन भन्दा 2 गुणा धनी थियो। तर सम्पूर्ण जनसङ्ख्या फोस्फेटको उत्खननमा लागेका कारण देशमा कृषि तथा अन्य व्यवसाय भने ठप्प हुन पुग्यो। अर्को कुरा, उत्खननका कारण जमिनको उर्वरा शक्ति पनि पूर्ण रूपमा नष्ट भएको थियो, जसका कारण खाने पिउनेदेखि सम्पूर्ण कुरा विदेशबाट आयात गर्नु परिरहेको थियो। देशमा धनी व्यक्ति धेरै र पर्याप्त विदेशी मुद्रा भएका कारण मानिसहरूले महँगा डिब्बामा बन्द भएका जङ्क फुड आयात गर्न थाले। धेरै मात्रामा जङ्क फुड खाएका कारण यो देशका 94% भन्दा धेरै जनसङ्ख्या मोटोपनको शिकार भए। त्यति मात्रै होइन, 40% भन्दा धेरै मानिस टाइप 2 डायबिटिज र हृदय रोगबाट ग्रसित हुन थाले। सन् 1990 को विश्व स्वास्थ्य संगठनको रिपोर्ट अनुसार नाउरू संसारको सबैभन्दा धेरै मोटा र धेरै बिरामी मानिस भएको देशका रूपमा गनिएको थियो। प्राकृतिक साधनको पनि एउटा निश्चित सीमा हुन्छ। यहाँ रहेको फोस्फेट पनि बिस्तारै कम हुँदै गयो, जबकि यहाँको अर्थव्यवस्था पूर्ण रूपमा फोस्फेटको निर्यातमा निर्भर थियो। यतिसम्म कि अन्न र पानी पनि फोस्फेटको निर्यातबाटै किन्ने गरिन्थ्यो। तर फोस्फेटको कमीका कारण यहाँको अर्थतन्त्र बिस्तारै ओह्रालो लाग्न थाल्यो। सन् 1968 मा जति फोस्फेट उत्खनन हुन्थ्यो, सन् 2001 सम्म आइपुग्दा त्यसको 1/4 पनि हुन छोडेको थियो। उत्खनन घटेसँगै देशमा बेरोजगारी पनि बढ्न थाल्यो। न त यहाँ कुनै उद्योग धन्दा थिए, न त दक्ष जनशक्ति नै थियो। त्यसैले सन् 1990 मा अर्थव्यवस्था चलाउनका लागि नाउरूले अफशोर बैंकिङको सहारा लियो। त्यसपछि नाउरूमा 400 वटा विदेशी बैंक खोल्ने अनुमति दिइयो। संसारको कुनै पनि व्यक्तिले नाउरू नआइकन यी बैंकमा खाता खोल्न सक्थ्यो र कुनै पनि व्यक्तिले केही पैसा दिएर नाउरूको आर्थिक पासपोर्ट पनि लिन सक्थ्यो। त्यसपछि यो देश मनी लन्डरिङका लागि ट्याक्स हेभन बन्यो, मतलब कालो धनलाई सेतो बनाउने उपयुक्त स्थल बन्यो। यसबाट नाउरूले धेरै पैसा पनि कमायो। तर सन् 2001 मा अमेरिका र फाइनेन्सियल टास्क फोर्सको दबावमा नाउरूले त्यो काम पनि बन्द गर्नु पर्यो। सन् 1995 मा नै यसको सरकारी खर्च राजस्व खर्चभन्दा धेरै भएका कारण अर्थतन्त्रमा गम्भीर असर परिसकेको थियो। सन् 1990 मा यो देशको अर्थतन्त्र $1.30 करोड को थियो। तर सन् 2001 मा आइपुग्दा त्यो घटेर मात्र $30 करोड भयो। मतलब नाउरूले आफ्नो जीडीपी को 90% हिस्सा गुमाएको थियो। यति मात्रै होइन, नाउरूको केन्द्रीय बैंक समेत टाट पल्टेको थियो। त्यसपछि नाउरूसँग भएको विदेशी मुद्रा र हवाई जहाज समेत जफत गरिएको थियो। देशमा बेरोजगारीको दर 90% भन्दा माथि थियो। सन् 2005 सम्म आइपुग्दा देशमा फोस्फेट पूर्ण रूपमा समाप्त भइसकेको थियो। सन् 1968 देखि सन् 2002 सम्म फोस्फेट निर्यात गरेर नाउरूले $3.60 करोड कमाएको थियो। सन् 1971 मा यो देशको प्रतिव्यक्ति आय $50,000 सम्म पुगेको थियो। तर सन् 2004 मा आइपुग्दा यो देश कंगाल भयो। अहिले यो देशले अस्ट्रेलिया जाने व्यक्तिहरूलाई रोक्ने शरणार्थी क्याम्पका रूपमा काम गरिरहेको छ। त्यसबापत अस्ट्रेलियाले नाउरूलाई प्रत्येक वर्ष $43 लाख दिने गर्दछ। अर्थात् यो देश अहिले अस्ट्रेलिया र न्युजिल्यान्डको निगाहमा बाँचिरहेको छ। नाउरूको यो स्थिति देखेर अहिले मध्यपूर्व लगायतका प्राकृतिक साधनमा निर्भर देशहरूले विभिन्न क्षेत्रमा लगानी गर्न थालेका छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।